कोही कोही मान्छेले बाबुराम अस्थिर छ कुरा फेर्छ भने अरे भने बाबुरामले कहिले पनि कुरा फेर्दैन, आफ्नो लक्ष्यमा उजाले पनि दृढ छ। कुरा त के हो भने अब तपाईँले हामी त पैदल हिँड्थ्यौँ पहिले, अनि पैदल हिँड्यो साइकल आयो गोरेटो भने साइकल चल्न थाल्यो, अलि राम्रो गोटो मान्छे मोटरसाइकल चल्न थाल्यो, अझ राम्रो भयो मोटर चल्न थाल्यो, अलि टाढा जानु पऱ्यो भने मान्छे हवाईजहाज चढ्छ भने यो हिजो चाहिँ हामी हिँडिरहन्थ्यौँ बाजे चाहिँ हिँडिरहेको थिए, यो चाहिँ कहिले साइकल चढ्यो त्यसपछि मोटरसाइकल चढ्यो अहिले हवाईजहाज चढ्न थाल्यो, कस्तो अस्थिर भन्नु मिल्छ? त्यो त विकास हो, त्यो त एकपछि अर्को विकास हुँदै जाने कुरा हो। त्यसले हाम्रो विचार पनि विकास भएका छन्, हामी देशमा एउटा नयाँ क्रान्तिधार सिर्जना गर्न खोजिरहेका छौँ। त्यसैले यही ढङ्गले बुझिदिन कसैपट्टि पूर्वाग्रह नराख्न, लडाइँ झैझगडाका कुरा नकारात्मक कुरा गर्नुको साटो मिलमिलापको कुरा गरौँ, एकताका कुरा गरौँ, देश विकास र समृद्धिको कुरा गरौँ। त्यसो भयो भने हाम्रो देश बन्छ। बाबुराम भट्टराईको अरू थुप्रै कमजोरी होला नि, तर उसले ढाँटछल गर्दैन। सोध्नु संसारभरि गएर सोध्नुहोस्, तपाईँले सबैले चिन्छन्, सर्वसाधारण गएर सबैले चिन्छन्, बाबुराम भट्टराई कमसेकम उसले ढाँटछल गर्दैन, भ्रष्टाचार गर्दैन भनेको कुरो गर्छ। यो चाहिँ मेरो छवि छ। त्यसैले म हिजो प्रधानमन्त्री छँदाखेरि पनि जनताकै घर दैलोमा आएँ, प्रत्येक महिना जनताका गरिबका घरमा, कहिले दलितका घरमा, कहिले उसका मुस्लिमहरूका घरमा, कहिले चाहिँ जनजातिका घरमा गएर त्यहाँ बसेको तपाईँले सुन्नुभएको छ। त्यसैले भोलि पनि हामी तपाईँले घर दैलोमा आइराख्नेछौँ, मिलेर हामी काम गर्नेछौँ। प्रकाशजी पनि भर्खर युवा हुनुहुन्छ, उहाँले पनि आएर तपाईँहरू हामी मिलेर सहयोग गर्नेछौँ। त्यसैले आउँदो मङ्सिर 10 गतिको चुनावमा तपाईँहरूले हामीलाई निर्वाचित गरेर सेवा गर्ने अवसर दिनुहोस्।